दुई दिन अगाडि तपाईँ इलाम जाने धरान जाने भनेर हामीलाई बाचा दिनुभयो, सबैले दर्शकहरू पनि मख परे, ओहो अब केही होला कि भनेर, फेरि त्यो आशालाई तपाईँले निराशामा बनाउनु भयो नि गुरुजू, के हो? होइन यस्तो हो, अब यो पञ्चदत्तले बनेको शरीर हो, कहिले काम कार्यको प्रेसर भए बढेर अब हल्का अलिकति स्वास्थ्य अलिकति गडबडी भएको कारणले गर्दाखेरि चाहिँ अलिक जान सकेन। अहिले नै मलाई रुगा लागिरहेको छ, रुगा ज्वरो लागिरहेको छ, अहिले के भएको म औषधि खाइरहेको छु, यस्तो औषधि खाइरहेको छु। उदा प्रकाश झाँक्रीले ल तिमीहरू जान्छौ भने म सबै सहयोग गर्न, त्यहाँ के खर्च कसो गर्नुपर्छ म हेर्छु भन्दै गर्दा गृह मन्त्रालयसम्म फोन हान्दाखेरि तपाईँ आत्तेर ज्वरो आएर सुतेको नाटक हो भन्ने पनि आरोप लागेको छ तपाईँ माथि। होइन होइन, किन आत्तिनु मलाई कसैलाई मैले कसैलाई के गरेको छुइनँ, मेरो धर्म निस्वार्थले, म कट्टर हिन्दू हो, म माथि कसैले नराम्रो गर्छ भने पनि म कट्टर हिन्दू भएर नै मर्ने मेरो चाहना हो, हजुर, मेरो शिव बाबाको बाणी हो, मलाई कसैसँग डर लाग्दैन। तपाईँलाई ज्वरो आएको त्यो नाटक होइन, ज्वरो आएको नाटक होइन, मलाई रियली हकिकतमा मैले औषधि खाइरहेको छु, औषधि खाइरहेको छु, सिटामोल त्यो यो साइनिक्स खाइरहेको छु, हस्पिटलमा भर्ना चाहिँ हुनु परेन, त्यस्तो त त्यस्तो ठुलो भएको होइन, ठुलो भएको होइन, सामान्य म त्यहाँ जाँदाखेरि पनि त्यहाँ गएर पनि यतिकै बस्ने होइन नि त, मेरो स्वास्थ्यलाई अलिकति ठिक गर्नु पर्यो नि त, म स्वयं भगवान् होइन, मान्छे हो, म भन्ने मानवता हो, कामना पर्ला, देवदेउता बोलाउनु पर्ला, बोलाउनु पर्छ मैले होइन, गाह्रो गाह्रो गर्नु पर्छ, उसको आत्मा बोलाउनु पर्छ, त्यो तपाईँहरूले नै अलिकति बुझिदिनुहोस् के, होइन, झाँक्री भएको छ, बसेको छ, भविष्यवाणी गरेको छ, त्यो होइन नि त, त्यो भित्र गहन विषयमा हेर्नु हो भने धेरै गाह्रो छ नि, धेरै कष्ट छ, धेरै गाह्रो छ त्यो विषयमा, तपाईँलाई तपाईँहरूलाई लाग्छ कि बस्या छ, ढ्याङ्ग्रो ठुक्या छ, बस्या छ, हेर्या छ, चामल पुगेको छ, त्यो देख्नेलाई मात्रै सजिलो हो नि त, त्यो भित्र त धेरै गहन विषयमा, भित्र गहिरहेर हेर्ने समुद्र जति गहिरो छ त्यति नै गहिरो हुन्छ नि। तपाईँले वैशाख महिनामा सकेसम्म छिटै भेट्नुपर्छ, यो वैशाख महिनाभित्र भन्दै गर्दा वैशाख जान लागेको छु नि, फेरि भोलि तपाईँको पनि दोष आउँछ नि, फेरि निर्भिक भेटिएन भने मैले भनिसकेँ, तपाईँले सक्छु भनेर एउटा आशा जनतालाई, उसको उहाँको घर परिवारलाई, निर्भिकको घर परिवारलाई आशा देखाएपछि, हामीलाई आशा देखाएपछि त्यो आशालाई त टुट्न दिनु भएन नि। मैले बाचा मेरो बाचा बद्धताले मैले भनेको छु कि वैशाख महिनाभित्रमा टुङ्गो लागिसक्छ भनेर मैले भनिसकेको छु, पहिले पनि भनिसकेको छु, बारम्बार अन्तिम या जेठमा, वैशाख अन्तिम जेठ लाग्दैमा यो चाहिँ कार्य चाहिँ निर्विको जसरी भए पनि पत्ता लागिन्छ मैले भनेको छु, लाग्छ नै, म आउँदैछु, अहिलेसम्म म जाँदैछु, म यो दिन ऊ दिन भनेर भन्दिनँ, म जाँदैछु 100%, म जाँदैछु, म नगई छोड्दिनँ, म त्यहाँसम्म पुग्ने नै छु, पुग्नु भएन भने त म पुग्ने नै छु, मैले विधि गर्नु गराइरहेको छु होइन, उसको हजुरबुवालाई, उसको मम्मीलाई मैले फोनबाट पनि यहाँबाट केही विधि गर्दैछु, यदि भेटिहाल्यो भने, मेरो विधिले भेटिहाल्यो भने म जानु पर्दैन, भेटिएको खण्डमा म जसरी भए पनि त्यहाँ पुग्छु, विधि चाहिँ गराइराखेको त्यहाँ कार्य भइराखेको छ, केही न केही गुप्पे राख्ने छु, मैले गराइराखेको छु, तर यो विधिले छिटै भेट्यो भने भेटिहाल्यो, हामी परेन, नभेटेको खण्डमा हामी, म अलिक ठिक भइसकेपछि म गइहाल्छु, तुरुन्तै गइहाल्छु, म यो दिन भन्दिनँ, म तुरुन्तै जानेछु, ए जान चाहिँ जानु, म जानेछु, त्यसमा यो बिमारी भएको पनि तपाईँ नाटक होइन, अब तपाईँहरूले देख्नु भइरहेछ, गिलाससँग यहाँ दबाई छ, खाइरहेछु, अब मैले औषधि खाइरहेछु, त्यो त तपाईँहरूले अब तपाईँहरूको विचार होइन, भनेको बोली तपाईँले चेन्ज गर्छन् कि जस्तो लाग, हामीलाई पनि डर भइरहेको छ कि, अब हामीले त 10 मार्च मैले शिव बाबाले भेटाउनु हुन्छ निर्भिकलाई भन्ने कुरा, मलाई खर्च त्यो बाबुको लागि खोज्नुको लागि मलाई खर्च 1 रुपियाँ पनि चाहिँदैन, म आफै जाने हो, मलाई एक लोभ लालच चाह इच्छा आकाङ्क्षा मेरो डाहा केही पनि छैन, मलाई 1 रुपियाँ खर्च पनि चाहिएन, म जाने हो निस्वार्थ, मेरो निस्वार्थ भावले म गएको थिएँ, मेरो शक्तिले, भ्याएसम्म शक्तिले म चाहिँ पत्ता चाहिँ लगाइदिने हो, भेट्ने भन्नाले, पत्ता लगाउने भन्नाले, निचोड निष्कर्ष निकाल्ने भन्नाले कस्तोसम्म निकाल्न सकिन्छ? निचोड निकाल्ने भन्दा अब कसैले अपहरण गरेको छ कि भनेर त्यो व्यक्तिको नाम तोकिदिने, व्यक्तिको व्यक्तिलाई देखाइदिने,
हामी वीर साधनाबाट चाहिँ हामी त्यो चाहिँ देखाइदिनेछौँ. तर त्यहाँ भन्दाखेरि चाहिँ हामीलाई पुलिस प्रशासनको पनि जरुरत छ, किनभने यो धामी तान्त्रिक विषयमा चाहिँ अर्काले दोष लाएस भन्ने चाहिँ मिल्दैन. तैपनि यो निचोडलाई हामी एकचोटि निचोड निकालिसकिसकेपछि वीर हेरिसकेपछि चाहिँ 100% चाहिँ व्यक्ति नै देखाउँछ, लाने व्यक्ति नै देखाउँछ. मरे बाँचे सब लाग्छ, पत्तो देखाइन्छन्, पत्तो देखाउँछन्. बाघ भालुले चितुवाले हाहा भने पनि देखाउँछ, देखाउँछन्. अहिलेसम्म त बाघ भालु चितुवाले त उसलाई भेटेको पनि छैन, होइन? कल्पना गर्न परेन, त्यसो कल्पना गर्न परेन. मान्छेले अब यो बाबुलाई सञ्जालमा कम्तीमा पनि 6-7 जनाको सञ्जाल छ यसमा. यो सञ्जालमा चाहिँ ऊ फसेर चाहिँ उसलाई चाहिँ फिरौ किडन्याप गरेर चाहिँ फिरौती माग्नु लागेको. बिचमा मिडियाले धेरै हल्ला तल्ला भएर चाहिँ उनीहरूले सकेन. अब ल्याम त निर्विक ल्याम त जेल जानै भयो, अपराधी भए अपराधी भए, अब नल्याम त अब गाह्रो भयो गाह्रो. उसलाई गुपचुप लुकाइरहेछ. अब तपाईँ मिडियाकर्मीहरूले पनि के चाहिँ कुरा गरिदिनु भने, धेरै मिडियाकर्मीहरूले पनि उसको न्युज बनाइराख्दाखेरि अलिकति उसको जसलाई जो अपहरण गरेको व्यक्तिहरूलाई नराम्रो कुबुद्धि पनि पर्न गइन्छ. के भयो भने सीमितमा मात्रै बनाइदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ. जो अहिले मिडियाहरू छ, मिडियाकर्मीहरू छ, जो हुनुहुन्छ नि, बुझेर मात्रै जानेर मात्रै सीमितमा मात्रै उसको भिडियो खिचिदिनु होला. किनभने मान्छेको बुद्धि त सेकेन्डमा चेन्ज भइरहेको हुन्छ. हुन्छ हुन्छ, कहिले राम्रो बुद्धि आइरहेको हुन्छ, कहिले नराम्रो बुद्धि आइरहेको हुन्छ, होइन? कहिले बौला बुद्धि आइरहेको हुन्छ. बुद्धि आइरहेको बेलामा त बुद्धि बिग्रिसकेपछि त बिग्रि जे पनि हुनसक्छ हो नि त. विचार एकचोटि विचार गर्नु त हजुर. त्यही भएर चाहिँ अलिक सचेतले चाहिँ बनाइदिनु होला. म जान्छु यो दिन भन्दिनँ, म तुरुन्तै जान्छु. त्यसो भए सायद मेरो विधिले मैले यहीँबाट गरेको विधिले पत्ता पनि लाग्छ होला भन्ने मलाई विश्वास छ. मेरो भगवान्को बाबा आमाले तपाईँलाई के भन्नुहुन्छ? फोन गर्नुहुन्छ नि बेला बेलामा? फोन गरिरहेछ, अघि भर्खर पनि फोन गर्नुभएको थियो, फोन गरिराख्नु भएको छ. मैले विधि गर्न लगाएको छ, हामीले खोज्नु सके सबै खोजिसके, प्रशासनबाट खोजिसके, हामीले केही टुङ्गो लागेन भन्दै पनि हुनुहुन्थ्यो, होइन? मैले मेरो अनुसन्धान र मेरो शक्तिले पहुँच नपुगेको, सरकारी निकायलाई पनि उनीहरूको पहुँच नपुगेको. किनभने अब हामीले हेर्दाखेरि तपाईँ दर्शक श्रोताबिनहरूले पनि अनुमान गर्न सकिन्छ, होइन? अब को मान्छे कस्तो हो, के मान्छे कस्तो हो भनेर अनुमगन गर्न सकिन्छ, होइन? मनन गर्न सकिन्छ सबैले. अब यो विषयलाई पनि उनीहरूको अलिकति आर्थिक अवस्था कम भएर होला, अब केही निचोड कम भएर होला, होइन? अब प्रशासनबाट पनि उनीहरू अलिकति दबियो, त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म निचोड ननिक्लेको. कतिपय दर्शकहरूले तपाईँको कुरा तपाईँलाई सुरक्षा दिएर सपोर्ट गरेर लानुपर्छ, ल्याउनुपर्छ भनिराखेको छन्, होइन? कोहीले अब उतै इलाम धरानतिरबाटै कमेन्टमा गर्नुभएको छ, त्यहाँ बस्न खाना ओर्न यताउति के सुरक्षा हामी पनि गर्छौँ भन्ने त कुरो गर्नुभएको छ, होइन? मलाई सुरक्षा, म कट्टर बाबुको लागि म कट्टर हिन्दू त हिन्दू नै हो म, होइन? म शिवको भक्त हुँ, होइन? शिव महादेवको चेला हुँ. मैले 6 वर्ष कति वर्षसम्म खाली खुट्टा हिँड्ने, भोको पेट हिँड्ने, होइन? त्यो भगवान्ले मलाई दिएको एउटा गिफ्ट छ, होइन? त्यो म सदुपयोग गर्छु. हामी कहिलेसम्म मलाई लगभग कहिलेसम्म म छिटोभन्दा छिटो नै जान्छु. म यो दिन भन्दिनँ, मेरो बार समय तिथि सायद हेरेर म निक्लिन्छु. तपाईँमाथि आरोप लागेको छ हजुर. मेरो ध्यान दृष्टिले मैले देखिदिने, मैले हेरिदिने मात्र हो. तर मलाई त्यहाँनिर चाहिँ यसको कुरा सही हो, यो हेर्ने पनि विश्वास राख्ने प्रशासनले राख्यो भने चाहिँ अवश्य छिटो. तपाईँमाथि आरोप लागेको छ झाँक्रीबाटै. एकजना झाँक्री भुजेल नामै तोक्नु तपाईँ चिन्नु भएको छ. उहाँले नाटक मात्र हो, ऊ झाँक्रीको सक्दैन उसले पनि भेट्न भनिराखेको छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? यस्तो अब एकैवटा विधि फरक फरक हुन्छ झाँक्रीको पनि, होइन? कोही ढ्याङ्ग्रो ठोकेर बस्छन्, कोही वैद्यबाट काम गर्छन्, होइन? अब यो विधि फरक हुन्छन्, होइन? उहाँको विधिले अब केही शक्तिले केही देखाउनु भयो होला, होइन? अब त्योलाई सामान्य लिउँ, सामान्य लिउँ. अब विधि गरेरै देखाइदिनुहुन्छ, विधि फरक हुन्छ, होइन? जस हामी अब त्यो ठाउँमा पुगेर चाहिँ हामी देखाउँछौँ, भेटोस् नभेटोस्
भगवानको हातमा छ हैन या त भगवानले हामीलाई पनि छल गर्दिने दिने त्यो चाहिँ छुट्टै ठाउँमा छ होइन पुग्नु त ठीक छ हामी भोलि नै पुग्छौ आजै पुग्छौ जहिले पनि पुग्न सक्यो पुगेर निचोर निकालेर चाहिँ हामी छोडेर चाहिँ हामी आउने छौ किनभने मासु भात खान घुम्न मात्र जान लागेको हो मैले शंका गरे छन् म मासु खादिन म अन्न खादिन मासु खाँदैन मासु भात खाने भए त किन धरा नै इलामै जानुपर्छ यहीँ यहीँ पाइहाल्छ नि भट्टी पसलतिर रेस्टुरेन्टतिर पाउँदैन त्यो के बनाइरहेको हुन्छ झुन्ड्याइरहेको हुन्छ रातो रातो बनाएर पाउँदैन पाइहाल्छ नि मासु खानु किन इलाम जानु म मासु नखाने मान्छे किन मासु मलाई चाहिँदैन अब होइन टिक्का टिप्पणी जो जसले जे लगाए पनि त्यो केही पनि हुँदैन त्यसलाई सामान्य चामल चामल खाँदिनँ खानु है मलाई धेरै वर्ष भइसक्यो अन्न नखाएको फलफुल फलफुल चाहिँ खान्छु मैले 3 वर्षसम्म नुन नखाएको व्यक्ति मै हुँ ए 3 वर्षसम्म नुन नखाएको व्यक्ति अन्न नखाएको व्यक्ति म हुँ मैले फलफुल मात्रै खाएको पानी मात्रै खाएको कति वर्ष भयो तपाईँले अन्न छोडेको खाना मैले अहिले 20 वर्ष भयो अन्न छोडेको 20 वर्ष भयो तपाईँले भात खाएको छैन साँच्चीकै हो यो कुरो रियल्ली हो घरमा आउनुहोस् हेर्नुहोस् मेरो रियल्ली हो यो त मेरो हकिकतमा हो अचम्मैले आयो त हामीलाई त म पहिला वस्त्र धारण गरेको त यो वस्त्र धारण गरेको त भर्खरै हो म पहिला चाहिँ म टाइगर वस्त्र लगाएर हिँड्थ्यो मेरो गुरु हुनुहुन्थ्यो टाइगर अघोरी बाबा हुनुहुन्थ्यो ए टाइगर बाबा हुनुहुन्थ्यो हजुर अघोरी बाबा चुनचुन बाबा भनेर पनि चिन्नुहुन्थ्यो पशुपतिको डन भनेर पनि भन्नुहुन्थ्यो जबकि उहाँले भविष्यवाणी गर्नुभएको थियो कि शेरबहादुर देवालाई अब छैटौँ पटक त फेरि प्रधानमन्त्री बन्दैछस् भनेर भविष्यवाणी गर्नुभएको साबित हुनुभयो र उहाँ बित्नुभयो अहिले समाधि लिइसक्नुभयो उहाँ बक्रेश्वरमा पनि जानुहुन्थ्यो म बक्रेश्वरमा बस्नुहुन्थ्यो उहाँले चाहिँ शिव अघोरी उहाँ चाहिँ यता नागार्जुनमाथि शिवपुरीमा चाहिँ उहाँले तपस्या गर्नुभएको उहाँ चाहिँ अघोरी बाबा हुनुहुन्थ्यो तपाईँलाई 5-7 दिन हामीले चेक गर्न सक्छौँ त्यसो भए चाहेको खण्डमा सक्नुहुन्छ अन्नै खानुहुन्न भातै खानुहुन्न भन्छन् हामी त भात नभए त बाँच्दै बाँच्दैन म बाँचिरहेको छु यो एउटा कला भनौँ कि भगवान्को शक्ति भनौँ कि के भनौँ होइन अब तपाईँहरूलाई मैले अन्न नखाएको चाहिँ 20 वर्ष भयो म बाँचिरहेको छु म फलफुल खान्छु अहिले चाहिँ रोटी खान्छु अहिले चाहिँ गहुँको रोटी खान्छु गहुँको रोटी खान थालेको भर्खर भर्खरै भयो त्यो चाहिँ खान्छु म मलाई म चाहिँ धेरै खाने भनेको आलु खाने हो म धेरै आलु खान्छु खोइ त मलाई सुगर लागेको छैन सुगर प्रेसर लागेन मान्छेले सुगर आलु खायो भने सुगर प्रेसर लाग्छ भन्छ अहिलेसम्म लागेन लाग्छ लाग्छ कि के थाहा पछि त्यो त भगवान्को लिल हो अब भगवान्को समय हामीले मानवताले समय बनाएर बनिँदैन महादेवले नै माथिबाट नै चुनेको देव कि देव महादेवले नै चुनेर पठाएको हुन्छन् समय यो समयमा यति समयमा तेरो हकिकत हुन्छ यो समयमा तेरो हकिकत चल्दैन भनेर अब हामी पनि त्यो निर्भीकको लागि पनि न यहाँ समय नै नदिएको हो कि समय आइसकेपछि यो समयमा त जाए भनेर हामीलाई हकिकतमा पठाउने हो त्यहाँ पठाउने हो हामी जाने हो हामीलाई त्यहाँ एउटा एनर्जी आउँछ भित्रैबाट अनि हामी जान सक्छौँ जबसम्म हामीमा भित्रमा एनर्जी आउन सकेन भने न बोल्नु सक्छौँ न हिँड्न सक्छौँ न त्यो ठाउँमा पुग्न सक्छौँ न भविष्यवाणी गर्न सक्छौँ हामीले केही पनि सक्दैनौँ हामी भित्रमा एउटा एनर्जी भनेको भित्रैबाट जमेर आउने हो भगवान्ले त चिता म पुऱ्याउँछु भन्छन् भनेर जस्तै कुन बेला टक्क जा भनेर मनभित्रबाट आउँछ नि हो त्यो जाने जाने भन्ने मान्छेले भन्छन् कि अब गयो भइगयो नि लय भयो भने सम्भव त छ गएर सम्भव त छ तर समय विधि नागिसकिसकेपछि लागिँदैन नि रोग लाग्नु भन्दा नै अगाडि नै उपचार गरेको राम्रो नि त रोग नलाग्नु भन्दै गरेको राम्रो नि त त्यो मान्छेले बुझ्दैन कि गयो भइहाल्यो नि भनेर तपाईँहरू यहाँ आएर बसिदिनुहोस् न होइन तपाईँहरू एउटा मूर्तिलाई पूजा गरेर एक दिन मात्रै भोको पेट मात्रै बस्नु न अनि तपाईँहरूले थाहा पाउनुहुन्छ भगवान्को कस्तो के हो भनेर एक दिन त्याग्नु त 1 घन्टा मात्रै ल 1 दिन मात्रै त्याग्नु तपाईँले लोभ लालच डा ईर्ष्या सम्पूर्ण त्यागिदिनु जति पनि हेर्नु भएको छ दर्शकहरूले तपाईँले 1 दिन मात्रै त्यागिदिनु लोभ लालच डा ईर्ष्या माया मोह 1 दिन मात्रै तपाईँले त्यागेर हेर्नुहोस् त यसमा कति गाह्रो हुँदो रहेछ तपाईँले त्यो सबै त्याग्नु भएको छ मैले जीवन के हो त हामी के हो त भन्नेमा बुझाइमा गहन विषयमा बुझेँ मैले बुझेर म आएँ आइसकेपछि मैले गृहस्थी जीवन बिताएँ किनभने मानवता चोलामा
मानवता नै हुन् भगवान्, भगवान्को अंश एक गुण भनेको मानवता नै हो। त्यसपछि माछालाई दिएको छन् माछालाई, तर मान्छेले बुझ्दैन हामी नै, हामी भित्र नै भगवान्को गुण छन्, हामी भित्र नै भगवान्को बाणी छ। योमा सुगन्ध र गन्ध छ, मान्छेको बोलीमा मान्छेको रूपमा सुगन्ध र गन्ध छ। हामी कतातिर जाने हो त, मानव बन्ने कि अब गन्धतिर जाने कि भगवान बन्ने, मानव बन्ने कि दानव बन्ने कि भगवान बन्ने, हाम्रै उसमा छ। रस र गन्ध भनेको हामी भित्रैमा छ, हामी रस बन्ने कि गन्ध बन्ने। गन्ध बनिसकेपछि सबैले छिछि धुधुर गर्छ, रस रस बनिसकेपछि सबैले हाई हाई भन्छ। हो, यसमा भगवान्को एउटा गुण छ, हामी मात्रै मानवता। जस्तै कि त्यो निर्भीक बाबुलाई पनि अपहरण गर्ने त दानव रूपी के अरे मानव रूपी दानवले गरेको हो नि, होइन? म लेखेर दिन्छु, अपहरण नै गरे हिँडाउँदै लगेको थियो त्यो जुन मान्छे, त्यो काइल मम भन्ने छ नि, उसलाई पनि अर्काले नै गराउन लगायो हो, यहाँसम्म पुरा, यहाँसम्म पुऱ्याएर यहाँसम्म लगिदिए भनेर उसलाई पनि अर्काले गराउन लगायो हो। तपाईँले हेर्नुभएको? किन, मैले त उसको नाम मात्र हेरिरहेको हुन्छु नि त, हरेक दिन हेरिरहेको हुन्छु, गरिरहेको हुन्छु। यदि निर्भीकको बुवा मम्मी अलिक पहुँचमा भएको भए 24 घन्टाभित्रमै निक्लिन्थ्यो, पत्तो लाग्थ्यो। तर पहुँच नपुगेर हाम्रो शक्तिले गर्दाखेरि चाहिँ अब हामीले केही गर्नुपर्छ। हाम्रो हिन्दू धर्ममा पनि सनातन वैदिक सनातन हिन्दू धर्ममा पनि यति शक्तिशाली रहेछ भन्ने चाहिँ हामी ठोस प्रमाण चाहिँ हामी जुटाउँदैछौँ। यो हाम्रो चुनौती पनि हो। मायाजालमा कतिको हुनुहुन्छ, विवाह गर्नुभएको छ तपाईँ? मैले अघि नै भनिसकेँ, मैले गृहस्थी जीवन भन्नुभयो, मैले गृहस्थी जीवन बिताइसकेँ भन्नु मैले छ कि तपाईँको ऊ के भन्छ नि? नहीं, मेरो कन्टिन्यू नै छ, कन्टिन्यू नै छ। मैले जब गर्दैन, केही बिग्रिँदैन, जब केही बिग्रिँदैन। परिवार पनि एउटा मानवतामा सबै गुणमा सबैलाई हेऱ्यो भने सबै भगवान हुन्, भगवान रूपी हुन् सबै। हो, त्यो त सबै भगवान रूपी हुन्, तर समय र परिस्थितिलाई जोडिँदै जोडाउँदै लिएर जानुपर्ने हुन्छ। जस्तो हामीलाई महादेवले अब सीतालाई पनि अग्नि परीक्षामा अग्नि परीक्षा लिनुभयो, महादेवले पनि अग्नि परीक्षामा पास गर्नुभयो, भस्मासुर जस्तै, भस्मासुर र महादेव जस्तै। फेरि भस्मासुरको जस्तै घमण्ड भयो भने फेरि सिद्धिन्छ फेरि। ए जस्तै कि 1000 वर्ष तपस्या गरेर भस्मासुरले शिवले तथास्तु गर्दाखेरि शिवको अवतार लियो भस्मासुरले पनि, तर फेरि शिव माथि नै खन्निनु गयो नि। मायाजालमा पारेर मोहनी रूप लिएर भगवान् विष्णुले भस्मेश्वरको फेरि भस्म गरिदिनु भयो। हो, त्यो घमण्ड चाहिँ हामी त्यसो भए आशा गरेर बस्दा हुन्छ, हामीले आशा माया नमा आशा राख्नुहोस्, माया नमा हाम्रो आशा टुटाउनु हुन्न, दर्शकको आशा निराशा पक्कै पनि पार्दिन, आशा गर्नुहोस्। हामी चाँडोभन्दा चाँडो त्यो ठाउँमा पुग्नेछौँ, जानु नै हुन्छ, हामी देखाउनेछौँ, जाने तपाईँलाई हामीले ककले साथ सपोर्ट सहयोग गर्ने भन्नुभएको छ होइन, त्यसको लागि हामी पहल भगवान रूपी दर्शकहरू हुनुहुन्छन्। यसमा पनि नेगेटिभ पोजिटिभ बुझिदिने मान्छे हुनुहुन्छन् होइन, अब उहाँले पोजिटिभ लिने मान्छेहरूले त हाम्रो साथमा पोजिटिभ नै हुनुहुन्छ, नेगेटिभ लिने मान्छे चाहिँ कहिले पनि पोजिटिभ ल्याउन सकिँदैन। हजुर, जस्तै कि मान्ने नै देउता नै मानिनँ भने आफ्नो शिर छेदन गरेर चढायो भने पनि मानिँदैन, त्यो कदापि पनि हुन सकिँदैन। त्यो ठाउँमा हामी पुग्ने नै छौँ, ढुक्क हुनु, आशा राख्नुहोस्, हामी छिट्टै पुग्नेछौँ। भगवान्ले मलाई चाँडै निको गराओस्। म चाहिँ अब हामी माथि पनि तिमीहरूले यस्तो झाँक्री निकाल्यौ, उस्तो झाँक्री निकाल्यौ, जाने भनेर अत्तो पत्तो लाउने निकाल्यौ, खोइ अहिले तिमीहरूले पनि केही गर्न सकेन भनेर हामीलाई पनि गाली गलोज छ, आरोप छ हामीलाई पनि, नभए होइन। हो, तपाईँहरूले पनि के सदुपयोग गरिदिनु भन्दाखेरि अहिले उसको बारेमा धेरै भिडियो बनाइराख्नुभयो भने उनी अघि नै मैले भनिसकेँ, उसको त्यो निर्भीकको जुन व्यक्ति या जो कोही कहाँ होस् लुकाउने जो कोही कहाँ जसैले लगोस् जे होस् अवस्थामा होस् त्यो भिडियो धेरै बनाइराख्दाखेरि मान्छेको सेकेन्डमा परिवर्तन सोच आउँछन् कि, कोही नराम्रो परिवर्तन गर्यो भने नराम्रै सोच पनि हुन्छन् कि, यसलाई चाहिँ गुपचुपमा राखेर चाहिँ यसलाई चाहिँ गर्नुपर्ने हो के खास। ठिक छ, यो भिडियो हामीले बनाएको निर्भीक लाने ती अपराधीहरूले पनि
हेरिराखेको छन् भने पनि यो त अवश्य हेरिरहेको छ उनीहरूले हेरिरहेको छन् उनीहरूको दम हेरौँ न भनिरहेको छन् ए कोही कोही मान्छेले बोलिरहेको छ नि यिनीहरूको कस्तो छ दम भनेर हेरिरहेको छन् जो स्वयं मलाई नै थर्काएको मैले त्यो नम्बर राख मात्रै राखेको भए आजसम्म निर्भीक पत्ता लाग्थ्यो राज्यको प्रहरी प्रशासनलाई समेत त्यसो भयो त्यो मान्छेहरूले त्यो अपराधीहरू नै त च्यालेन्ज छैन त यो किन होइन तपाईँ मलाई प्रश्न गर्नुभन्दा तपाईँ आफै मनन गरेर गर्नुहोस् न तपाईँहरू त मिडिया कर्मीहरू हुनुहुन्छ न्याय र अन्यायमा तपाईँहरू त न्याय र अन्यायमा बोल्ने मान्छे हो होइन तपाईँहरूलाई थाहा हुन्छ अपराधीहरूले ल मिडियामा धेरै भिडियो आयो भोलि हामीले लिएर जाँदा नि अब हामी फस्छौँ अथवा हामीले गर्न नहुन्थ्यो गल्ती गरिहाल्यौँ भन्ने सोचेको भए रातिमा हुन्छ कि कसरी हुन्छ त्यो बच्चा जसरी जाँडो लगाएको थियो त्यहाँ ल्याएर छोडिदिएर उनीहरू हिँडे पनि त हुन्थ्यो नि त बचे पनि हुन्थ्यो नि त सबैको दिमाग तपाईँको जस्तो हुँदैन नि त चोरको फटाको दिमाग त चोर पुलिसको त के अरे पुलिसको भन्दा चोरको दिमाग धेरै बढी हुन्छ जस्तो कि अब उनीहरूले त चोरहरू त लगिसकिसक्यो गल्ती त नहुने गरिसक्यो अब ल्याइदिउँ त अब खोज तलास भइरहेछ अब ल्याइदिउँ त चौबिसै घन्टा दिनरात खोज तलास भइरहेछ यत्रो मिडियामा उसको मात्रै विश्वभरि उसको मात्रै फैलिरहेछ जसरी पनि फस्ने भइहाल्यो यो बच्चालाई चाहिँ हामी के गरौँ चाहिँ भनेर चाहिँ उनीहरू चाहिँ सोचिरहेछन् केही आरोप त यस्तो नै आएको छ ओहो ल निर्भीकलाई बम्जन रामबहादुर बम्जन छ नि हाम्रो लिटिल बुद्ध उहाँ जस्तै बनाउन खोजिएको पनि भन्ने अलिअलि शङ्का गरिरहेको छन् केही आजसम्म त त्यो बाबुको चिना टिप्पणी हेर्दाखेरि दैविक शक्ति परेको कारणले आजसम्म जीवित छ यहाँसम्म जीवित छ यदि दैविक शक्ति नपरेको भए आजसम्म के भइसक्थ्यो आजसम्म जीवितै छ त्यो बच्चा केही न केही भविष्यमा केही न केही हुन्छ यदि भगवान्ले सबकुशल उसलाई राम्रो गराएर हामीले चाँडै भेट्यो भने केही न केही मान्छे बनिन्छ सबै तपाईँको हातमा छ हामी जे तपाईँले गर्नुहुन्छ त्यो दर्शकलाई देखाइदिने हो भोलिको दिनमा भेटाउने नभेटाउने के कसो सबै देखाउने मात्र तपाईँ बिना हामी अधुरो अधुरो छौँ जनता अधुरो छन् निर्भीकका बाबुआमा अधुरो जस्तै मैले पनि यो भिडियोमा यो मैले बोल्दै गर्दाखेरि मैले त्यहाँ गएर टपक्क उडेर ल्याएर टपक्क टिपेर ल्याइदिने होइन त्यो त होइन मैले त्यहाँनिर केही निचोड चाहिँ म निकालिदिन्छु है भनेर भनेको मात्रै हो मैले बोल्दै पनि आएको छु भन्दै पनि आएको छु मैले टपक्क ल्याएर टिपेर राखिदिने होइन मैले निचोड मात्रै ल्याइदिने हो दोषी को हो भन्ने मात्रै मैले प्रमाणित मात्रै गरिदिने हो त्यति मात्र कतिले ख्यालसट्टा र भाइरलको आरोप लगाइराखेको छ यसलाई के भन्न चाहनुहुन्छ तपाईँ भाइरल हुन त म त यो त 13-14 वर्षभन्दा अगाडि नै भाइरल भएको होइन मलाई आर्मीहरूले मलाई नारायण थानमा आर्मीहरूले त्यतिखेर ठुलै मान्छेले मलाई गाडीको उसकै गाडीमा बन्दुक तिर्साएर लगेको छ उसको श्रीमतीलाई उपचार गर्नुलाई म योभन्दा 12-13 वर्षको अगाडि नै म भाइरल भइसकेको मान्छे हो म किनकि मिडियामा मात्रै नआएको म नेचुरल भाइरल छु होइन खेलठट्टा नि भनिरहेको छन् भन्ने नि शङ्का गरिरहेको म नयाँ बस्ती बस्थेँ नयाँ बस्ती बस्दाखेरि सबैले सोधे भइगयो ए कतिले भेटाउने यसो उसो यो सबै हामीलाई टाइम पास गराएको हामीलाई भन्ने आरोप लगाएका छन् कि केही दर्शक नै नै हामी जाँदैछौँ पत्रकार महोदयज्यू हामी जाँदैछौँ तपाईँहरूले मलाई साथ दिनुहोला साथ सपोर्ट दिनुहोला हामी जानेछौँ त्यो ठाउँमा पुग्नेछौँ हामी निचोड केही न केही निकालिदिनेछौँ ल हुन्छ हामी केही दिनमा फेरि हेर्छौँ हस् कहिले जानुहुन्छ कहिले साइज जोड्छ त्यसपछि हामी छिटै जानेछौँ हामी छिटै जानेछौँ धन्यवाद तपाईँहरूलाई जय शम्भु आदेश